हेलो फ्रेन्ड्स, दिस इज रबिन कार्की भ्लग। आजको कार्यक्रम चाहिँ अलिकति फरक छ। अरू बेला मैले सधैँ भिडियोहरू हाल्थेँ भने अहिले चाहिँ मैले यो सानो रेकर्ड गरेर एउटा पडकास्ट जस्तो हाल्दैछु। म पनि एकदम इन्सपायर भएको थिएँ एउटा इन्फ्लुएन्सर सिसन बान्याबाट। त्यही भएर चाहिँ म पनि अब यो कोरोनाको बारेमा चाहिँ के बोलौँ न भन्ने खालको इच्छा जागेर अनि केही मेरो विचारहरू पनि पोख्न मन लागिरहेको थियो। अब हुन चाहिँ यो कोरोना भनेको चाहिँ भाइरस पर्यो। यसको चाहिँ अहिलेसम्म के भन्छ अब औषधि निस्किसकेको छैन, जुन चाहिँ चाइनाको वुहान प्रान्तबाट चाहिँ सुरु भएको थियो डिसेम्बर 2019बाट। अहिले 4 महिना 3 हप्ता भइसक्यो। यसले चाहिँ 185 देशहरूमा चाहिँ यसको अब महामारी फैलिएको छ र वर्ल्ड हेल्थ अर्गनाइजेसनले यसलाई चाहिँ पेन्डेमिक नै घोषणा गरिदियो महामारीको रूपमा। यो चाहिँ एउटा इमर्जेन्सी मात्र थियो। अब आज चाहिँ कस्तो खालको प्रोग्राम लिएर आएको छु भन्दाखेरि हामी सबैजनाको विचार। यहाँ मम्मी बसिरहनु भएको छ, ड्याडी पनि बसिरहनु भएको छ, अनि मेरो वाइफ अरुणा, अनि म पनि छु। कोरोनाले कति प्रभाव के पारेको छ अब त्यो त छँदै नै छ। यसको बेफाइदा पनि छ, फाइदा पनि छ। पर्सनली मलाई भन्दाखेरि चाहिँ अब हामी चाहिँ दुबईमा काम गर्थ्यौँ भने अब अहिले यहाँ नेपालमै बसिरहेको छौँ। हाम्रो चाहिँ फ्लाइट क्यान्सल भएर, तर ठिकै छ, हामी खुसी नै छौँ। अब यो लकडाउनले चाहिँ एक किसिमले अब एकले अर्काबाट सर्न नदिने, अनि त्यही भएर योले चाहिँ एउटा चेन ब्रेक गर्ने हुनाले हामी यसमा खुसी नै छौँ। यो कन्ट्रोल गर्ने एउटा माध्यम पनि हो। तर यसमा अब तपाईँको हामीलाई अब कस्तो फिल भइरहेछ, के भइरहेछ भनेर चाहिँ अब अनुभव सुनाउनलाई चाहिँ, एक्सप्रेस गर्नलाई चाहिँ अब यहाँ मसँग हुनुहुन्छ मेरो फ्यामिली मेम्बरहरू। सुरुमा चाहिँ अब मम्मीबाटै सुरु गरौँ न है। ल ठिक छ ल मम्मी, अनि के भन्छ यो कोरोना भाइरस रोक्नको लागि चाहिँ लकडाउन लगाएको हो। लकडाउनले के असर पारिरहेको जस्तो छ, के राम्रो नराम्रो भनिदिनु न त। असर त पारिहाल्छ। जस्तै असर भन्नाले अब तपाईँलाई के अत्यन्त जरुरी सामान केही चाहिँदाखेरि कसैले रोकेको छ कि नजानु भनेछ कि ठिकै छ कि सरलै छ, रोकेको छैन होइन। अब आफूलाई चाहिने सामान औषधि अनि त्यो त सबै नै पाइरहेछ नि आमा, अरू केही गाह्रो साह्रो त परेको छैन। ठिकै छ, अहिलेसम्म हामीलाई ठिकै छ। अनि ड्याड के भन्नु चाहनुहुन्छ लकडाउन? अब फ्यामिलीमै भनौँ न, अहिलेसम्म अफिस चाहिँ छुट्टीमै छ होइन। लकडाउन चाहिँ अहिले गरेको राम्रो छ होइन। हजुर, तुरुन्तै खोलेर फेरि अब अर्को भाइरस आइदियो भने फेरि हुन्छ। त्यसो अहिले लागि लकडाउन गरेको ठिक छ। लकडाउन गरेको ठिकै छ नि होइन। अनि अरू न, तिमी भन न, के भन्न चाहन्छ? मलाई पनि राम्रो लागिरहेछ लकडाउन कन्टिन्यू गरेको ठिक छ, किनकि रोग अहिलेसम्म नेपालमा धेरै बढ्न पाएको छैन लकडाउनले गर्दाखेरि अरू कन्ट्रीको जस्तो। त्यही भएर अहिलेसम्म त ठिकै छ। ल मैले चाहिँ यहाँ अब केही रिसर्चहरू पनि गरेको थिएँ, जसमा चाहिँ अब यो COVID-19 इज एन इन्फेक्सियस डिजिज कज बाई न्युली डिस्कभर्ड कोरोना भाइरस। अब यसले चाहिँ सिधै तपाईँको सास प्रश्वासमा असर पार्ने हुनाले सकेसम्म अब तपाईँले अब फोक्सोलाई असर हुने चिजहरू गर्नु भएन। जस्तै अब स्मोकिङ भयो एउटा होइन, अनि अरू चाहिँ जुनले चाहिँ तपाईँको इम्युन सिस्टमलाई असर पार्न सक्छ। अनि यो कोरोनाबाट चाहिँ बच्नलाई अब के उपायहरू छन् त होइन। अब मम्मीलाई थाहा छ, एउटा भनिदिनु न। जस्तै हात धुनु पऱ्यो नि होइन। जस्तै सेनिटाइजर लाउने हो नि हो। अनि अनुहारमा छुन भएन होइन, भन्नु त अरू नै एक दुईवटा। अनि घरमै बस्नु पर्यो, अनि हात धुँदाखेरि 20 सेकेन्डसम्म माडी हात धुनु पर्यो, अनि त्यस पछाडि बाहिर गएर आयो भने सेनिटाइजर लाउनु पर्यो। हो ठिक छ। अनि यो कुराले चाहिँ अब बेसिकली हामी हाइजेनिक हुन्छौँ, अलिकति सफा सुग्घरी बानीले जस चाहिँ यो कोरोना भाइरसको दुश्मनै हो होइन यो चाहिँ। अब जस्तै कोरोना भाइरस लागेको खण्डमा के रहेछ चाहिँ यसको लक्षणहरू होइन। एउटा चाहिँ ज्वरो आउने होइन, भनेको छ नि, रुगा लाग्ने होइन आमा, अनि थकाइ लागिहाल्ने रे कि यसले चाहिँ, किनकि सिधै तपाईँको यो सुक्खा खोकी है, त्यो खकार आउने खालको चाहिँ होइन। अनि सास फेर्न पनि श्वास प्रश्वासमा पनि गाह्रो हुन्छ भन्ने थियो नि। अनि त्यहाँबाट चाहिँ अब कोहीलाई चाहिँ अलि
रिङ्गटा लाग्ने अनि डायरिया पनि हुने रहेछ। अनि अहिलेसम्ममा चाहिँ मैले यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको डाटाबाट यो जुन लिएको छु यसमा चाहिँ नेपालमा चाहिँ टोटल 52 जना चाहिँ कन्फर्म केस रहेछ हैन। 52 जनालाई चाहिँ कोरोना सङ्क्रमण भएको पुष्टि, त्यसमध्ये 16 जना चाहिँ निको भएर गइसकेको। अनि अहिलेसम्म कसैको पनि मृत्यु नभएको हुनाले यो चाहिँ एकदमै राम्रो कुरो हो नेपालमा। तर दुःखको कुरा के छ भन्दाखेरि यहाँनिर 50 जना भन्दा धेरै चाहिँ नेपालबाट बाहिर बस्नेहरूको मृत्यु भएको रहेछ। तपाईँको अमेरिका, जर्मनी हैन, युके, स्पेन अनि खाडी मुलुक लगायत अरू देशहरूमा रहेका रहेछन्। यो चाहिँ एकदमै तपाईँको दुःखद कुरा नै हो कि हाम्रो अब नेपाली जनता चाहिँ बाहिर यसरी ज्यान गुमाउनु भनेको। अनि यसले अहिलेसम्ममा चाहिँ कोरोना भाइरस चाहिँ विश्वभरिमा हेर्ने हो भने मैले चाहिँ यहाँ अब केही रिसर्चहरू पनि गरेको थिएँ जसमा चाहिँ अब यो COVID-19 इज एन इन्फेक्सियस डिजिज कज बाई न्युली डिस्कभर्ड कोरोना भाइरस। अब यसले चाहिँ सिधै तपाईँको सास प्रश्वासमा असर पार्ने हुनाले सकेसम्म अब तपाईँले अब फोक्सोलाई असर हुने चिजहरू गर्नु भएन। जस्तै अब स्मोकिङ भयो एउटा हैन, अनि अरू चाहिँ जुनले चाहिँ तपाईँको इम्युन सिस्टमलाई असर पार्न सक्छ। अनि यो कोरोनाबाट चाहिँ बच्नलाई अब के उपायहरू छन् त हैन। अब मम्मीलाई थाहा छ एउटा भनिदिनु न। जस्तै हात धुने, हात धुनु पर्यो नि हैन। जस्तै हात धुने राम्रोसँग, सेनिटाइजर लाउने मास्क लाउने हो नि हो। अनि अनुहारमा छुन भएन हैन। भन्नु त अरू न एक दुईवटा। अनि घरमै बस्नु पर्यो। अनि हात धुँदाखेरि 20 सेकेन्डसम्म माडी हात धुनु पर्यो। अनि त्यस पछाडि बाहिर गएर आयो भने सेनिटाइजर लाउनु पर्यो। हो ठिक छ। अनि यो कुराले चाहिँ अब बेसिकली हामी हाइजेनिक हुन्छौँ, अलिकति सफा सुग्घरी बानीले जस चाहिँ यो कोरोना भाइरसको दुश्मनै हो हैन। यो चाहिँ अब जस्तै कोरोना भाइरस लागेको खण्डमा के रहेछ चाहिँ यसको लक्षणहरू हैन। एउटा चाहिँ ज्वरो आउने हैन, भनेको छ नि, रुगा लाग्ने हैन आमा, अनि थकाइ लागिहाल्ने रे कि यसले चाहिँ, किनकि सिधै तपाईँको यो सुक्खा खोकी है त्यो खकार आउने खालको चाहिँ होइन। अनि सास फेर्न पनि श्वास प्रश्वासमा पनि गाह्रो हुन्छ भन्ने थियो नि। अनि त्यहाँबाट चाहिँ अब कोहीलाई चाहिँ अलि रिङ्गटा लाग्ने अनि डायरिया पनि हुने रहेछ। अनि अहिलेसम्ममा चाहिँ मैले यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको डाटाबाट यो जुन लिएको छु यसमा चाहिँ नेपालमा चाहिँ टोटल 52 जना चाहिँ कन्फर्म केस रहेछ हैन। 52 जनालाई चाहिँ कोरोना सङ्क्रमण भएको पुष्टि, त्यसमध्ये 16 जना चाहिँ निको भएर गइसकेको। अनि अहिलेसम्म कसैको पनि मृत्यु नभएको हुनाले यो चाहिँ एकदमै राम्रो कुरो हो नेपालमा। तर दुःखको कुरा के छ भन्दाखेरि यहाँनिर 50 जना भन्दा धेरै चाहिँ नेपालबाट बाहिर बस्नेहरूको मृत्यु भएको रहेछ। मसँग यहाँ डाटा छ वर्ल्ड हेल्थ अर्गनाइजेसनको, जहाँ चाहिँ वर्ल्ड वाइड चाहिँ यसले 30,40,000 जनामा चाहिँ सङ्क्रमण भएको रहेछ, जुन मध्ये 8,94,000 चाहिँ उनीहरूलाई निको भइसक्यो। अनि 2,11,000 चाहिँ मृत्यु भएका रहेछन् उनीहरूको हैन। जुन चाहिँ जसले चाहिँ के पुष्टि गर्छ भने यो चाहिँ एकदम पेन्डेमिक महामारी नै हो। अहिलेसम्म कस्तो महामारी आएको थियो त नेपालमा योभन्दा अगाडि? डेङ्गु आएको थियो। अब कति सालमा चाहिँ यो झाडाबान्ता महामारी फैलियो भने सुनेको हो। योभन्दा अगाडि त्यो साल चाहिँ थाहा भएन। हैजाहरू है, हैजाले गर्दाखेरि त्यही भनेको। अब यसले चाहिँ गर्दा नेपालमा धेरै ज्यान नगए पनि विश्वमा चाहिँ एकदम महामारी फैलाछ। जस्तै धनी राष्ट्रहरू उनीहरूलाई चाहिँ अलिकति साह्रो पारेको छ यो रोगले। यो चाहिँ अलि अचम्मकै कुरो हो। अब मैले भर्खर हेरेको डाटा मा चाहिँ हेऱ्यो। अब चाहिँ यो म अर्को कुरा कहाँ जोड्न चाहन्छु भने अब हाम्रो देश जुन चाहिँ चाइना र इन्डियासँग सिमाना छ, चाइनाले त अब लगभग आफ्नो मा केसहरू सुल्झाइसक्यो। अब उसले चाहिँ तपाईँको 84 अहिले आजको 28 तारिकसम्ममा यो जुन हामीले रेकर्ड गर्दैछौँ त्यो बेलासम्ममा चाहिँ 84,333 जना चाहिँ सङ्क्रमित हैन। अनि 77,555 चाहिँ निको भइसकेको अरे, जसमध्ये 4,642 चाहिँ अब मृत्यु भइसकेका छन्, जुन चाहिँ अब कम्पेयर टु अदर कन्ट्रिज अलिकति
कमै हो यो। मसँग यहाँ अर्को डाटा छ इन्डिया। अब चाइनाबाट इन्डियामा जाउँ है, इन्डियाबाट कति खतरा छ जस्तो लाग्छ ड्याड तपाईँलाई? इन्डियाबाट अब त्यहाँको मानिसहरूलाई आवत जावतमा कडाइ गर्ने, सामानहरू ल्याउँदाखेरि चेकिङ गर्ने राम्रोसँग, त्यो सिमानामा कडा सुरक्षा दिने, त्यही हो। मम्मीलाई कस्तो लाग्छ, खतरा छ जस्तो लाग्छ इन्डियाबाट नेपाललाई कोरोनामा? खतरा छ नि होइन भन त। किनकि खुला सिमाना भएको कारणले। त्यही त, एक त खुला सिमाना छ है, त्यहाँबाट चाहिँ अब जमिन ल्यान्ड बोर्डर भएको हुनाले को कतिखेर आउँछन् एक्ज्याक्टली थाहा नै नहुने हुनाले यो बोर्डरमा चाहिँ अलिकति टाइट गर्नुपर्छ। के भन्छ अरूमा? हो, बोर्डरमा टाइट गर्नुपर्छ। अनि अब यो सबैजनालाई के भन्छ इन्फर्म गर्नुपर्छ यस्तो यस्तो कोरोना भाइरसले गर्दाखेरि सफा हुनुपर्छ भनेर बोर्डरतिर पनि टाइट गर्नुपर्छ। थियो कि के भन्छ तिमी? लकडाउन नै सबै प्रब्लमको सल्भ त होइन, किनकि सबै WHO ले पनि अब रिसर्च त गरिला होला उनीहरूले मेडिसिनहरूको लागि, तर लकडाउनै चाहिँ सबै होइन जस्तो लाग्छ मलाई। लकडाउन चाहिँ अब लकडाउन चाहिँ हो, हेल्प गर्छ लकडाउनले धेरै कुरा, तर सबै प्रब्लमको सल्भ चाहिँ लकडाउनै चाहिँ होइन जस्तो लाग्छ। हो, सही भन्यो। त्यो मध्ये एउटा तत्त्व चाहिँ हुनसक्छ, एउटा रोक्न सक्ने उसलाई होइन कोरोनालाई। अब यहाँनिर चाहिँ विश्व पौडेल एउटा इकोनोमिस्ट हुनुहुन्छ, अर्थशास्त्र, उहाँले एउटा भनाइ लेख्नु भएको रहेछ, मलाई चाहिँ पढेर सुनाउन मन लाग्यो है। यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि लकडाउन डज नट मिन द कन्ट्री सुड बी ह्यान्डकफ, देयर सुड बी अ बेन्चमार्क टु स्टप इन्फेक्सन फ्रम स्प्रेडिङ बट अलाउ इन्डस्ट्रियल एन्ड कन्स्ट्रक्सन एक्टिभिटी इन एरिया वेयर नो इन्फेक्सन ह्याभ बिन डिटेक्टेड। इकोनोमिस्ट हुनुहुन्छ उहाँ विश्व पौडेल। उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भनेपछि लकडाउन भनेको चाहिँ देशलाई हतकडीमा बाँधेर राख्ने होइन कि पहिला सुरु चाहिँ आफूले टेस्टहरू गर्नु पऱ्यो आमा होइन, कुन ठाउँमा सानोभन्दा सानो जस्तै ओडामा गएर अब यो टेस्ट कोरोना भाइरस टेस्ट सुरु गर्नुपर्छ ओडाबाट, त्यसपछि अनि टोलमा होइन, टोलबाट चाहिँ अब गाविस हुँदै हुँदै भिलेज डेभलपमेन्ट कमिटी अनि मेट्रोपोलिटन सिटी सबैजना मेयरहरू स्टेट मिनिस्टरहरू मिलेर यो रुट लेभलबाट चाहिँ सुरु गऱ्यो भने के हुन्छ त्यहाँबाट नै थाहा पाउन सकिन्छ होइन मेन कारण र मेन भाइरसको सुरुवात कहाँबाट भएको हो भनेर होइन ड्याड। मैले चाहिँ यहाँ सानो एउटा मेरो विचार पनि यहाँ लेखेको छु होइन। अब पहिलो कुरा गरिहाल्यो, इन्डियाको बोर्डर अलिकति टाइट गर्नुपर्छ, जहाँबाट चाहिँ आवश्यक सामानहरू मात्र लिएर आउने, जस्तै औषधि खाद्य, अनि जो पनि ल्यान्ड बोर्डर हुँदै नेपाल आउँछन् उनीहरूलाई चाहिँ अब क्वारेन्टिनमा राख्ने, इन्स्पेक्ट गर्ने, जब निको हुन्छ अनि तब घर पठाउने होइन। अनि अर्को पोइन्ट भनेको चाहिँ जति पनि अब माइग्रेन्ट वर्कर जो चाहिँ आफ्नो घरको जिल्ला आफ्नो पुर्ख्यौली घर छोडेर सहरमा काम गर्न आएका छन्, उनीहरू फर्किँदाखेरि उनीहरूलाई पनि घर छिर्नुभन्दा अगाडि क्वारेन्टिनमा राखेर टेस्ट गरेर पोजिटिभ नेगेटिभ छुट्याएर त्यसपछि चाहिँ उनीहरूलाई रिलिज गर्नु पऱ्यो होइन ड्याड। त्यसपछि अर्को चाहिँ मैले एउटा के कुरा यहाँ भनेको छु भन्दाखेरि जति पनि डाटाहरू छ पोजिटिभ नेगेटिभको त्यो सबै थाहा पाइयो भने चाहिँ के हुन्छ, अब लकडाउन कुन ठाउँमा खुकुलो गर्ने, कुन ठाउँमा चाहिँ कडा गर्ने, अनि कुन चाहिँ हाई रिस्क होइन, कुन चाहिँ लो रिस्क, जसले गर्दाखेरि चाहिँ कुन ठाउँमा चाहिँ अब कन्स्ट्रक्सनको कामहरू जस्तै अघि इकोनोमिस्ट विश्वजीले भनेको जस्तो कुन ठाउँमा चाहिँ कन्स्ट्रक्सनको कामहरू गराउने, कुन ठाउँमा चाहिँ प्रोजेक्टहरूको काम सुचारू गर्ने, त्यहाँबाट चाहिँ एकदम मद्दत मिल्छ जस्तो मलाई लाग्छ है। ड्याड के भन्नुहुन्छ त्यो कुरामा? सही कुरा हो त्यो, सही कुरा हो, सही हो। सबैले चाहिँ आफू जानिराख्नुपर्ने कुराहरू, किनभने यो रोग भनेको अब एउटाबाट अर्कोमा सर्ने भएको हुनाले औषधि छैन हो नि, औषधि छैन, एकदम इम्पोर्टेन्ट कुरा भन्नुभयो आमाले। 3 बजीभन्दा उता बाहिर ननिस्किनु, त्यही त, यो अब रोग भनेको अब लकडाउनले मानेर सर्वरोग भएको हुनाले अब आफू मात्रै सुरक्षित छु भनेर कसैले पनि नसोच्नु, एकदम सही। सबैजना चाहिँ अब लकडाउनलाई पालना गरेर घरभित्र बसिरहौँ। मलाई पनि एकदम खुसी लाग्यो। मम्मीले के थप्न मन छ अरू न? थपौँ पछि यो बोल्नु पाएन
3 बजेभन्दा उता ननिक्लिनु निक्ल्नु हुनाले त्यो लकडाउनमा बस्नु घरभित्र रोग लाग्ला अनि आजकल हामी कसरी दिन बिताइरहेको छौँ लकडाउनमा पनि सुनाइदिनु न मम्मी। ए के अरे घर सफा गर्ने सबै सुअर सफा गर्ने सकेसम्म आफ्नो माइन्ड अलि बिजी राख्ने, सृजनशील कामहरू गर्ने, व्यायाम पनि गरिरहनु होइन, हातहरू तन्काउने, योगाहरू गर्ने। अनि अहिले चाहिँ चिल्लो एकदमै बोसो भएको नखाने होइन, सकेसम्म बोसो रहित खानु पर्यो, चिल्लो पिरो नखाने भेजिटेबलहरू खाइरहेछौँ नि हामीले मजाले होइन। अनि त्यहाँबाट चाहिँ ल यहाँ फेरि फर्क्यौँ एकचोटि। जुन यो ट्र्याकिङ गरिएको छ लोकल लेभलमा, त्यो ट्र्याकिङ कोड चाहिँ डाटा पनि सेभ गरेर राख्ने, जुन चाहिँ इमिडिएटली यदि चाहियो भने चाहिँ यो वार्ड इन्चार्ज या गभर्नर या वडा अध्यक्ष भनिन्छ यहाँ, उनीहरूले चाहिँ लो लेभलदेखि माथि लेभलसम्म यो सबै इन्फर्मेसनहरू भन्ने बित्तिकै जानकारी गराउन सक्नु पर्यो। त्यो कुराले गर्दाखेरि चाहिँ के हुन्छ, हामीले यो रोगलाई ट्र्याक गर्न सक्छौँ, कहाँबाट आएको रहेछ, कसलाई सङ्क्रमित भएको रहेछ भन्ने थाहा हुनसक्छ। यो चाहिँ भयो हाम्रो अब विचारहरू, मैले लेखेको केही सुधार्न सक्ने। र अर्को के भन्दाखेरि चाहिँ यो भलिन्टियरको पनि कुरा आएको थियो होइन अरू न, तिम्रो के छ विचार यसमा चाहिँ? भलिन्टियरको लागि मेरो पनि इच्छा छ। अब गभर्मेन्टले राम्रो चिजहरू प्रोभाइड गर्यो भने हाम्रो सुरक्षितको लागि हामी पनि भलिन्टियर गर्नको लागि हामी पनि इच्छुक छौँ, किनकि सबै कुरा प्रोभाइड गर्यो, ग्लोभ्स, मास्क, सेनिटाइजर, ह्यान्ड सपहरू हामीलाई प्रोभाइड गर्यो भने हामी पनि भलिन्टियर गर्न तयार छौँ होइन। यो कुरामा चाहिँ अब यो जुन लो रिस्क र हाई रिस्क कोरोना सङ्क्रमित टोलहरू थाहा पाउने कुरालेमा चाहिँ अब ठुलो म्यान पावरको जरुरी छ, जुन चाहिँ सानो संस्था र एनजिओहरूले गर्ने होइन। यो चाहिँ नेपाल गभर्मेन्टले नै ओनरसिप लिएर जिम्मेवारी लिएर काम सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो भलिन्टियर गर्ने हामी भनेर त्यतिकै जोसिएर लागेर पनि हुँदैन होइन। यो कुरा भनेको एकदम सेन्सिटिभ हो, यसको लागि पिपिईहरू चाहियो भनेपछि इन सर्ट एउटा एक्सपर्टली प्लान मास भलिन्टियरहरू चाहिन सक्छ। अब यदि गभर्मेन्टसँग बजेट छ भने चाहिँ उनीहरूले अब पे गर्न सक्छन् उनीहरूलाई अब मिनिमम वेजेसहरू। तर यस्तो महामारीको बेलामा चाहिँ मलाई लाग्छ आशा छ सबै नेपाली जनताहरूले मिलेर सहयोग गरिदिनु नै हुन्छ होला नेपाल गभर्मेन्टलाई पनि। मेरो चाहिँ त्यस्तो सजेसन छ जुन चाहिँ नेपाल गभर्मेन्टले गर्न सक्छ भन्ने हाम्रो एउटा सानो जनताको तर्फबाट आशा छ। त्यही त नि। अब लकडाउन भएको पनि अहिले 36 डेज भइसक्यो होइन। यो समयसम्ममा त गभर्मेन्टले मान्छेहरूको घर घरमा गएर होइन चेकअपहरू गराइरहनु पर्ने पनि एकदम इम्पोर्टेन्ट छ नि त। घरमै बसेर पनि मान्छेलाई कतिलाई कोरोना लागिरहेको हुनसक्छ, अब चेकअपहरू हुनु पर्यो सबैतिरबाट होइन। हो अब तर यहाँबाट के सिकिन्छ भन्दाखेरि चाइना जसले चाहिँ रोग थाहा पाउने बित्तिकै लकडाउन गर्यो र उसको चाहिँ कमसेकम 3 महिनाभित्रमा नयाँ केसेस कोरोनाको केसेसहरू नआएको पुष्टि हुन्छ। र यहाँ मसँग युएसए को डाटा छ करेन्टली, जुन चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले नै इस्यु गरेको त्यही वेबसाइटबाट हो। त्यहाँ चाहिँ कन्फर्म केसेस चाहिँ 10,10,000 10,10,000 छ अहिलेसम्ममा। र यो एकदमै ठुलो पर्सेन्टेज हो। र अहिलेसम्ममा निको हुनेमा चाहिँ 1,13,000 र मृत्यु हुनेमा 56,521 अमेरिकामा मान्छेहरू मरेको। यो एउटा अब यसमा धेरै कारणहरू छ, तर मेन कुरो भनेको क्वारेन्टिन र आइसोलेसनमा बस्नु पर्यो, लकडाउनको पनि पालना गर्नु पर्यो। यहाँबाट के बुझिन्छ भन्दाखेरि अब हतार गरेर देशको अर्थतन्त्रमा असर पर्छ भनेर एकैचोटि सबै कुरा खोल्नु चाहिँ भएन, बिस्तारै बिस्तारै खुकुलो गर्नु चाहिँ राम्रो होला भन्ने मलाई लाग्छ। यो जुन मृत्यु दर र रोग लागेको दरको कम्पेयरमा नेपालमा त केही भएको छैन, तर त्यो भन्दैमा हामीले फेरि गैर जिम्मेवारी डिसिजनहरू लिनुहुन्न, त्यही भन्नु छ मलाई। र यसलाई कम्ती यो मृत्यु दर र यो रोग लागेको दर चाहिँ कम्ती नै भयो भने राम्रो हो र नेपाललाई साह्रै राम्रो हुने जस्तो मलाई लाग्छ।